हरु सबैलाई हार्दिक नमस्कार। विभिन्न पुस्तकहरुको परिचर्चा गर्ने सन्दर्भमा आज संस्कृत भाषा लिस्नु नामक पुस्तकका बारेमा, यसमा उल्लेख भएका विषयवस्तुका बारेमा क्रमिक रूपमा चर्चा गर्दै जाने सन्दर्भमा आज पहिलो भाग लिएर उपस्थित भएको छु। र यस पहिलो भागमा योगी नरेन्द्रनाथद्वारा लिखित संस्कृत भाषा लिस्नु नामक पुस्तकको यस पहिलो भागमा उहाँको भूमिका रहेको छ, संस्कृत लिस्नु किन लाउने। यो भूमिकामा विशेष गरेर संस्कृत भाषाको महत्त्व के कस्तो छ, अनि हामीले जुन पहाड, नदी, बच्चा, करायो आदि शब्दहरू भन्छौँ, ती शब्दका लागि हाम्रो नेपाली शब्द भण्डार के कस्तो समृद्ध छ, र त्यसलाई शब्द भण्डारलाई समृद्ध बनाउनको लागि संस्कृत भाषाको के कस्तो भूमिका रहेको छ, अनि हामीले जुन शब्दहरूको निर्वचन गर्छौँ त्यो निर्वचन कति प्रकारले हुनसक्छ, अनि भाषालाई जीवन्त तुल्याउनको लागि क्रिया विशेषणको भूमिका के कस्तो रहन्छ, नेपालीमा क्रिया विशेषणहरू के कस्ता रहेका छन्, अनि यो जुन पुस्तक हो संस्कृत भाषा लिस्नु भन्ने पुस्तक, यसलाई शब्दकोश नभनेर, संस्कृत नेपाली शब्दकोश नभनेर किन लिस्नु नै राख्नु पर्यो भन्ने आदि विषयवस्तुका बारेमा यो भूमिकामा चर्चा गरिएको छ। स्मार्ट साइजको यो पुस्तकमा 12 पृष्ठ मा योगी नरेन्द्रनाथको भूमिका रहेको छ, संस्कृत लिस्नु किन लाउने। हाम्रो राष्ट्रभाषा वैदिक संस्कृत भूमिबाटै उम्रेको हुनाले सरस, सरल, प्रगतिशील र समृद्ध छ। विशाल हिमाल यसको जन्मस्थली, प्रगतिपथ तथा प्रयोग क्षेत्र हो। शाखा प्रशाखा सुदूर पर्यन्त पुगेका छन्। खस भाषा, खसकुरा, खसकुरा, गोर्खा भाषा प्रवृत्ति अनेक नाम छन् यसका। पद सम्पदाढ्य बृहत्कोश छ। संस्कृत सम्मित विकल्प बहुल परिष्कृत व्याकरण छ। समाजको प्रतिबिम्ब श्रुति परम्परागत ललित लोक साहित्य छ। र न्याउली, कोइली, चुल्लु, मेरु प्रवृत्ति प्रकृति मनोहर पन्छीहरूका चुरिला स्वरको अनुकृति, मार्गरागको साम सम्मित सङ्गीत छ। अरूले पहाड मात्र भनेका ठाउँमा हामीले यति धेरै नाम छन् कि पहाडका, यहाँ उहाँले यो करिब करिब एक पृष्ठसम्म यी नामहरू चाहिँ उल्लेख गर्नुभएको छ। अरूले पहाड मात्र भनेका ठाउँमा हामीले ढिस्का ढिस्की, ढिम्का ढिम्की, ढुस्का ढुस्की, ढुङ्गा ढुङ्गी, ढडार ढिकुरा ढिकुरी, थुम्का थुम्की, थुम स्तोम डाँडा काँडा, डाँडो काँडो, डडाल्नु डडाल्ला, डडाल्नी डाँडी डाँडीमाडी, डडेल धुरो डडेल धुरो धुरी धुर, प्रस्तरा पहरा पहडा पहाडा पहाड, पगार पखान पाखा, पखेरा पखेरो पख्यानी, उकालो ओह्रालो उकाला ओह्राला, उकाली ओह्राली, उँधौली उँभौली, थाइलो थापलो थाप्लो थाप्ले, थस्थली थली थला थलो थरी, अचल अद्री शैल शिखर शेखर शिखरे शिखरेनी, लेखा लेख लेक लाग्ला लाग्नी लाग्नु, नाग्ना नाग्नी नाग्नु, नयो नयाँ लिका लडो, देउरा देवराली देउराली, भन्ज्याङ भन्ज्याङ भन्ज याई, भेगो भिड भिर मालाभिड मालेभिर तारेभिर, दुर्ग द्रुङ्ग ढुङ्गो, कुट कुट किल्ला, टाकुरा टाकुरी टाकुरो, टाउको टाउकी टाउका, टुप्पा टुप्पी टिप्पा, चुच्चा चुच्चा, चुच्चो चुच्ची, चुम्का चुम्की, चुम्को चोसा चोसी, चुचुरा चुला चुली चुलो, धार धारचुला धारचुला धारचुलाबाटै धार धारचुला आयो होला, धारचुला धारा धार धारे तिन्धारे चारपाटे, हिवारी हिमान हिमवान हिमवत्खण्ड हिमालय
नगरपालिका मालिका बड़ी मालिका प्रमुख नाना नामले संबोधन गर्छौं र नाम लिदा सात पर्वतको यथार्थ स्वरूप अगाडी खड़ा हुन्छ हुलिया खोली रहने खाँचो पर्दैन नामोच्चारण नै निर्वचन हुन्छ यसको व्युत्पत्ति हुन्छ यस्तै अरूले नदी मात्र भनेको ठाउँमा यहाँ पनि त्यस्तै शब्दहरूको संकलन गरिएको छ यति धेरै शब्दले हामी नदीलाई बताउँदा रहेछौँ नदी वा नदीका रूपमा बुझ्दा रहेछौँ यस्तै अरूले नदी मात्र भनेका ठाउँमा हामीले खोला नाला खोली नाली खोल्सी खोल्सा खोल्सो खोल्मा खोलो खोल्या खोल्यानी खोलेनी खोल्चो खोल्ची खोल्चा खहर्या खहरी खर्यानी खड़ खड्या खड़ खडे खावा खुवा खुल्ली खुर्सी गाड़ा गाड़ी गड़गड़ी गड़ंगे गड्डली गड्डलिका गडौली गाडली बगड़ बगड़ी बगर नारा नारो रौलो रौला रवा रवाली जौला मुंग्रा मुंग्राहा मुंग्राहा पानी धारा पधेरा पधेरा पधारो पधेरा पधारा पधेरा पध्यारा पनीला पन्याली पद्याला डुप्चा डुप्ची डुपको डुपका डुपकी डुपको मुस्याटो मुस्याटा मुहान निर्झर निर्धार झरना झरन छटा छड़ा छहरा छहरा छोरा छहरा छरछरी छरा छागा छांगा छागो सिमसार र ब्रह्मपुत्र बरम ब्रह्मपुत्र मानस चालसा जल जलरका तिष्ठा रङ्गित राङ राङ गोर्खे मेची माइक कनका काबेली तमोरी अरुण वरुण कोका कमला ताबा फाबा राबा माबा मैबा इखुवा पिखुवा खिम्ती दुधकोशी तामाकोशी सुनकोशी रमजोर सुकाजोर रोशी इन्द्रावती हनुमती मणिमती बागमती रुद्रावती इक्षुमती विष्णुमती लेखु तादी बेत्रावती त्रिशुली आखु बुढी गण्डकी दरमदी धर्मावती चम्मा चम्पावती मर्स्याङ्दी मादी गुणादी म्याङ्दी क्याङ्दी सुरोदी अरौदी पारदी मोदी भुरङ्दी आदि सेती काली रेडी बडीगाड रापती बबई शारदा सुली भेरी रिमी जवा तिला जुगाड हिमा गिडी गौरु पद्म रामगाड लोती कबाडी खार्पु सरयु मूलकर्णाली गौरीगङ्गा शिवगङ्गा लागु मुगु दोल्फु फुकगाड खत्याड कुण्डा सान्नीगाड लालुगाड मालिकागाड कुलीगाड कैलाश खोला बुढीगङ्गा सेती सेती सुनीगाड थलारीगाड पुरचौडी सतकटा बामनी महाकाली रामगङ्गा कोशी धौली अलकनन्दा मन्दाकिनी यमुना व्यासा रावी चिनाब सप्तरुद्रा जेलम ताप्ती सिन्धु प्रभृति भन्छौँ जाति व्यक्तिवाचक नाम उच्चारण गर्दा साथ बाच्यको अनुहार अनुहार रूप रङ्ग छर्लङ्ग हुन्छ बखान गर्नु पर्दैन एक नाम कि अनेक नदी छन् यसमा पनि सिस्ने खोला अल्ले खोलो तुषार खोली आदि नानाभेद पनि विशेषता द्योतक छन् यसै गरी अरूले बच्चा मात्र बोलेका ठाउँमा यस्तै बच्चाका बारेमा पनि यहाँ धेरै नामहरू आएका छन् सङ्कलन भएका छन् यसै गरी अरूले बच्चा मात्र बोलेका ठाउँमा हामीले बालक बालिका बालक बालिका बालको बालकी बालक बालकै बाला बाली बालु बाल्या बाली छोरा छारी छोरो छोरा छरी छोर्याटा छोर्याट्टा छोर्याट्टो छोर्याट्टी छोर्याट्टो छोर्या छोर्याट्टो छोरेट्टी छोट्या छोटी टोक्या टोकी टोका टोकी द्वाकोटी कट्टा कट्टी गान्डा गान्टा गान्टी गण्डा गुण्ठी पुड्का पुड्की फल्याउटा फल्याटी लाला बाला लालो बालो लाउन्या लाउरी लाउरु ल्याउरु रौतेला रौतेली रौत्याली रौत्याला चेला चेली गेल गेल मेल भोरा भोरी भोरा बारा मुन्टा भुन्टा भुन्टी नाना नानी नाना नुनी नानका नानकी सानका सानकी सानका सानकी साना सानी स्याना सानो छाउरा छाउरी छ्याउरा छ्याउरी
छतावड़ा छतावड़ी छता छतावड़ा छतावड़ी पाठा पाठी बाछा बाछी बाछा बाछी बछेरा बछेरी बछेरु लेरु लेरु लेरी कोरला कोरेली बहर बहर पाड़ा पाड़ी थोरा थोरी थोरिया थोरे पोथा पाथी डमरू डमरू किशोर किशोरे किसा किसार्या चलना चल्ला चल्ली चल्लो चल्ला चल्ले फुजुना फुजुनी भाव भाव कुकी प्रवृत्ति भन्छ। एकै जिल्लामा अनेक संज्ञाले सम्बोधन गरिन्छ। अनि अरूले करायो मात्र भनेका ठाउँमा हामीले चल्लो चिच्यायो चिच्यायो चढो बास्यो रतुवा टिक्रियो काली चिड़चिड़ियायो चाखुलो चाइक्यो डाफ्या कुल्क्यो क्वाक क्वाक क्वाक्यो काल्या खाती सुइक्यो ओला कुइक्यो परेवा घुइक्यो सरङ्ग गुड्क्यो बादल गड्क्यो चिड्को चढ्क्यो बाघ बाघ गुर्ज्यो चट्याङ चुटुङ चट्क्यो घोरा ग्या गर्द्यो सिम हुङ्क्यो भालु त्वाङ त्वाङ्यायो हात्ती चिङ्गा चिङ्गायो चौरी राम्यो गाई माइन बाछु लिलायो बल्ल अर्थात् गोरु यो चाहिँ पश्चिमतिर बल्ल भनिन्छ बल्ल अर्थात् गोरु हिक्कायो डुक्रियो भैँसी अड्क्यो राँगो डिड्यायो डिड्यायो बाख्रो अडायो पाठो मिम्यायो हरिन टिट्यायो भेडो म्यायो घोडी किल्क्यो घोडो खिल्क्यो हिली हिलियो काकाकुल कुर्ल्यो वन्ठ्या कुल्क्यो कुल्यो न्याउला वास्या खोलो सुसायो मुसु चुचायो स्याला करायो कुकुर भुक्यो साक्षी बक्यो रानी रोयो ब्याउरी सुक्काई दमाहा बज्यो घाट घाट ठन्क्यो मादल रन्क्यो आगो दन्क्यो फवारा भन्क्यो दिशा घन्के बन्दुक पड्क्यो तोप बज्र्यो इत्यादि अनेक क्रिया प्रयोग गर्छौँ। प्रत्येक प्राणीका र बाजाका शब्द भिन्न छन् प्रत्येक प्राणीका र बाजाका शब्द भिन्न छन्। कोशेस्मिन् भनेको यो कोषमा कोशेस्मिन् कस सन्निकास दिशणा त्यध्यापकास्ते बुधा उक्ता अनुक्त दुरुक्त शोधन विदौ लब्धाधिकारा ध्रुवम काली मेति समेत मात्रमपिदो प्रालेय शैलो खिलो यही सम्यक परिशीलितः सुनिपुणै सम्भाष सम्भाषणै नैपुण्या ध्वनिशास्त्र पद्धति बुधैर् भाषानुसन्धान त स्थानीया जनता स्वत परिचिता तत्त्वानि ते जानते स्वच्छन्दं परिब्रह्मयन्तु न मया निशेष मात्रोदितं दिग्निर्देशन मात्रमित्थम अपरं जानन्तु सर्वे जना जानन्तु सर्वे जना। व्यस्तं व्याकरणं निरुक्तसहितं माहेश्वराद्यं बृहद् वेदा वैदिकवाङ्मयं श्रुतिमयं हृद्यं हिमालोदयं उक्तं पञ्चविधं निरुक्तमखिलं भाषा विकास क्रमान् उक्तं पञ्चविधं निरुक्तमखिलं भाषा विकास क्रमान् निश्रेणी लिसनी र लिस्नु भनियो यो हो विकास क्रम निश्रेणी लिसनी र लिस्नु भनियो यो हो विकास क्रम प्रातुङ्ग प्रागुत्तुङ्ग हिमाल श्रृङ्ग जनिता स्वच्छा नदी के निर्धरै सम्भिन्ना सनकै प्रवृत्त पयसा सिञ्चन त्यधो वासिन तदवद वैदिकवाङ्मयी न बृहती भाषा नदी देश्यताम् अस्तु अस्तु हात र हात मस्तक मघुन माथु र मत्था भयो जाता वैदिक संस्कृतान् खसकुरा जाता वैदिक संस्कृतात् खसकुरा तस्माद् अकस्माद् दिमम ओसम्य पठति स्वतः श्रुतिगिराम चातुर्य माटी कते ओसम्य पठति स्वतः श्रुतिगिराम चातुर्य माटी कते एवं संस्कृत कोविद खसगुरा जानत्य अनासाय अनासाय सतो द्विभाषे अपि वेत्ति तत्पर जनः सर्वै अयम पठ्यताम सर्वै अयम पठ्यताम दुदादि कुर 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 शब्दे कुरति कुरुते रुत्तर अकुरा सकानाम ये शब्दा हिमवति मयिष्ठा खसगुरा शिवाद वैगो रक्षा दीय म भीमता वैदिक जनै शिवा गोर्खा भाषा भणितिरियमास्ते नरहरे
भणिदिनी गोर शिवा गोर्खा भाषा भणिदिनी मास्ते नरहरि अपि पणि पणि रूपम इन रूपेण जातम मधुमहु महारूपम इन रूपेण जातम हरदहारहारूपम इन रूपेण जातम सकक कसखसारूपम इन रूपेण जातम। अब ये पांच प्रकार को निरुक्ति वर्णागमो वर्ण विपर्यस्य दौचा पर वर्ण विकारण सौ धातुस्तदर्थातिशयेन योग तदुच्यते पंचविधम निरुक्तम तदुच्यते पंचविधम निरुक्तम। निरुक्त पांच प्रकार को हुन्छ जस्तै वर्णागम मधु महु मह मोह महलो गुणम गुणः यो वर्णागम को उदाहरण दिएको छ। तर वास्तवमा यो वर्णागम नभएर वर्ण विकृति को उदाहरण हो पर्छ जस्तो डका ठामा ण भयो भन्ने कुरा अनि यो धका ठामा ह भयो भन्ने कुरा यो चाहिँ वर्णागम को नभएर वर्ण विकार का सन्दर्भमा यसलाई उल्लेख गरिनु उपयुक्त हुन्थ्यो। त्यस्तै वर्ण विपर्य सक्ली सक्तौ सक्त सक्र सक्तमा चाहिँ वर्ण विपर्य भयो सक्त सक कस सक कस यसमा चाहिँ वर्ण विपर्य भयो सक कस खस खस। अब यसमा चाहिँ वर्ण विकार होइन वर्ण विपर्य भनेको उल्टा पाल्टी हुनु यताको उता उताको यता हुनु भन्ने अर्थ। सक्ली सक्तौमा चाहिँ यहाँ वर्ण विपर्य को सन्दर्भमा सक्तौमा कत त चाहिँ र कको यहाँ वर्ण विपर्य होइन सक्रमा चाहिँ सक्त छ सक्तमा चाहिँ क क छँदैछ सक्त तर यो यसको वर्ण विपर्यको उदाहरण चाहिँ सक कस हो क चाहिँ समा भयो स चाहिँ कमा भयो यसरी गरेर उल्टा पाल्टी हुनलाई चाहिँ यो स यो चाहिँ वर्ण विपर्यको उदाहरण लिन सकिन्छ। सक्त खस आदिमा चाहिँ यसको उदाहरण चाहिँ घटित भएको जस्तो देखिएन। वर्ण विकार क्षता क्षतात्रायते क्षेत्रीय क्षेत्री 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 अब त्यसपछि क्षेत्री क्षेत्री यो वर्ण विकार चाहिँ को उदाहरण चाहिँ यसलाई लिन सकियो। वर्णनाश भनेको वर्णको लोप हुने मातु आयतनम मातु आयतनममा चाहिँ अब यहाँ माइत भयो मातु आयतनममा मार त चाहिँ आयतनम आयतनम छ विस्तार गर्नु भन्ने अर्थमा मातु मातृ शब्द अनि आयतनममा चाहिँ यो आ भयो यका ठाउँमा ई भयो त भयो यहाँ चाहिँ वर्णनाश भनेको नको चाहिँ लोप भयो भनेर बुझ्नु पर्यो। आयतन जुन छ मातु आयत अनि त्यसपछि यहाँ तकारको पनि लोप भएको छ यहाँको तको पनि लोप भयो मातृको टिको रिकार मा अनि अब यो मा आयत आयत छ मा आयतमा चाहिँ माको आकार सन्दर्छ यो आप यो आको पनि लोप भयो अनि मा मा अब यत छ मायत छ मायतमा चाहिँ यक ठाउँमा चाहिँ ई आदेश भएर माइत यसरी भयो। पत्यु आलय पहिला पहिला जाने यो पनि वर्णनाशकोमा चाहिँ पतिको तकारको लोप भयो भनेर यसमा बुझ्नु पर्यो। पत्यु आलयमा चाहिँ तकारको लोप भएर पत्यालय हुनुपर्नेमा पहिला भयो। धातु अर्थ योग धातुको अर्थको जुन योग हो योगका आधारमा पनि यहाँनिर यसरी जान्छ। यस्तो अश्वभी धातु छ अश्वभीमा चाहिँ अयगतौ छ अयगतौ यो अश्वभी र अयगतौको जुन हो यसमा यी दुइटालाई हेरेर धातु अर्थ योग भनेको धातुको अर्थको योग भनेको सन्निकट भएर के भन्छ यो सत्य भन्यो भन्ने चाहिँ यहाँ उदाहरण दिएको हो। स असको यो यो पनि लोप भयो यो पनि लोप भयो स य भयो तकारको आगम भयो सत्य हो साँचो भयो। पञ्चविध निरुक्तका सन्दर्भमा यसै गरी सबै शब्द सम्झिनुपर्छ र पञ्चशाख भाषा विकास क्रममा परस्पर लक्षण सम्मिश्रणले अनेक शाखा प्रशाखा छन्। क्रिया विशेषणले भाषा जिउँदो हुन्छ भन्ने बारेमा पनि यहाँ चर्चा गरिएको छ। करिब करिब चार पृष्ठमा क्रिया विशेषणका ककारादि क्रमले शब्दहरू सङ्कलन गरिएका छन्। कुन क्रिया विशेषण कसरी प्रयोग भएको छ भन्ने बारेमा हाम्रा भाषाका प्राय प्रत्येक क्रियासित क्रिया विशेषण
संबंधित जीवंत बनाएको छ। जस्तै कटक्क काट्यो, ककरक्क कस्यो, कुक्रुक्क बस्यो, कराक्क कर्ग्यो, कच्याक्क किच्यो, कपक्क कप्क्यायो, क्वाक्क कोक्यायो, क्रिक्क काट्यो, कचक्क कुल्ज्यो, कत्रक्क कत्र्यो, किचिक्क खिचियो, क्याक्क क्याको, कुल्ल कुल्क्यो, कर्र कोर्यो, क्वार्र कोर्यो, कसक्क कस्यो, क्लिक्क निल्यो। यसै गरी खबाट खुरुक्क लेख्यो, खनक्क खन्क्यो, खुत्रुक्क झर्यो, खपक्क अँगाल्यो, खत्रक्क खस्यो, खलक्क खायो, खुलुक्क निल्यो, खुसुक्क दियो, खिसिक्क हाँस्यो, खित्रिक्क पर्यो, खुस्रक्क खुम्च्यो, खटक्क खट्क्यो, खुटुक्क बाडुली लायो, खितिक्क हाँस्यो, खुतुक्क झर्यो, ख्वाक्क खोग्यो, खुसुक्क खुस्क्यो, ख्वाम्म जाकियो, ख्वात्त खत्यायो, ख्वाल्ल खकाल्यो, खलक्क पखाल्यो। यसै गकारबाट सुरु हुने केही क्रिया विशेषणहरू गमक्क गम्क्यो, गजक्क गज्क्यो, गलक्क गल्यो, गडक्क गड्क्यो, गुडुक्क गुड्क्यो, गुडुङ्ग गुड्क्यो, गलक्क गल्क्यो, गुजुक्क पाक्यो, गुजुक्क गुज्क्यो, गिलिक्क निल्यो। यस्तै घबाट सुरु हुने क्रिया विशेषणहरू घनक्क गन्क्यो, गमक्क गमायो, गुडुक्क उगार्यो, घरक्क गर्क्यो, घसक्क घस्क्यो, घचक्क घचघचायो, गिरिक्क घुमायो, घुसुक्क घुस्क्यो, घुसुक्क घुस्र्यो, घुसुक्क घुस्र्यो, घ्वाम्म घोप्ट्यायो, घुन्न घुनगुनायो, घ्वार्र घुर्यो, घुर्र घुर्यो, घ्वाच्च घुच्यो, घुइँ घुयात्रो हान्यो, घुटुक्क घुड्क्यो, घुड्को हाल्यो, घुटुक्क घुड्को हाल्यो अर्थात् घुड्क्यायो, घुटुक्क घुड्क्यायो भन्नु र घुड्क्यो हाल्यो एउटै, घुस्स घुस्यायो, घन्न घनघनायो, घर्र घर्कायो, घ्वाच्च घचारो, घुटुक्क बाडुली लायो। त्यस्तै मबाट नर्र मुर्रायो, नार्र नर्गरायो, न्याक्क न्याक्यो, निच्च धारा निच्यायो, निच्च धारा निच्यायो, निच्च नाक खुम्च्यायो आदि। त्यसै चबाट सुरु हुने क्रिया विशेषणहरू चर्र चिर्यो, चट्ट चाट्यो, चटक्क चड्क्यो, चमक्क चम्क्यो, चरक्क चिरियो, चटक्क छाड्यो, चपक्क चप्क्यायो, चसक्क चस्क्यो, च्वाट्ट काट्यो, च्वाट्ट चुनियो, चिलिक्क छेल्यो, चिटिक्क टोक्यो, चिलित्त चिप्लियो, चुटुक्क चुट्क्यो, चनक्क चन्गायो, चिम्म चिम्ल्यो, चपक्क चेप्यो, चुलुक्क चुल्यायो, चुलुम्म डुब्यो, चुर्लुम्म डुब्यो, चरचरी चिरियो, चकचकी नाच्यो, चुटुक्क चुडियो। त्यसै छबाट सुरु हुने क्रिया विशेषणहरू छटक्क छोड्यो, छर्र छर्यो, छ्याइँ हान्यो, छ्यात्त छत्क्यायो, छ्यात्त छेप्यो, छ्वाप्प छोप्यो, छक्क छगियो, छाल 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 छल्क्यो, छक्क छल्क्यो, छ्वाल्ल छल्क्यो, छ्यात्त छतियो, छ्यात छ्यात छचल्कियो, छपक्क छप्यो, झमक्क झम्क्यो, झनक्क झन्क्यो, झन झन छन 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 छनायो, छुनुक्क छुन्क्यो, छताछुल्ल पोखियो, छताछुल्ल पोखियो, छ्यार्र छर्क्यो, छर्लङ्ग देखियो, छलक्क छलियो, छलक्क छलक्क छलियो, छलक्क छल्क्यो, झमक्क बज्यो, झमक्क बज्यो, छमक्क बज्यो, छुपुक्क छप्कायो, झ्यास राखिदियो, छुपुक्क बस्यो। त्यस्तै जबाट सुरु हुने क्रिया विशेषणहरू जमक्क जम्क्यो, जरक्क जर्क्यो, जर्र जरियो, जमक्क जाम्यो, झिरिङ्ग झिरझिरायो, जुर्र जुर्जुरायो, जुरुक्क उठ्यो, जुर्र उठायो, जिल्ल जिल्लियो, जमक्क जमायो। त्यसै झबाट सुरु हुने क्रिया विशेषणहरू
झलक का जल क्यों, झसक का जम क्यों, झिलिक का झिल क्यों, झमक का रात करियो, झलयास्य ब्यू जाय ब्यू ज्यो, झट झट क्यों, झट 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 क्या, झटक का झिट्यो हाल्यो, झिटो हाल्यो, झिट्टो हाल्यो, झटक का झिटो हाल्यो, झनक का झन क्यों, झ्याम झाँगियो, ज्वाम झुमियो, झुलुक का झुलकियो, झुल झुल झुल्यो, झुक्का झुक्कियो, झर्र झर्यो, झर झर झर्र झर झरायो, झर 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 झर्यो, झट्टै झर झर आयो, झसङ्ग झस्क्यो। यस्तै छप्प छोप्यो, झल झली झल झल झल्क्यो, झलझली झल्क्यो, झलझली झल्क्यो, झल्ल चिल्यो सम्झ्यो, चिल्नु र सम्झनु झल्ल, झप्प उभ्यो, झम्म ढाक्यो, झमक्क साँच पर्यो, झ्यास भेटियो, झ्यार्र झर्कियो, झ्वाक्क झोकियो, झ्वाइँ झान्यो, झ्वाइँ झाउकिरी झन्के, झलक्क सम्झ्यो, झिलिक्क झिल्का छुटे, झुलुक्क झुल्कियो, झुलुक्क झुल्कियो, झन्नै झपार्यो, झुलुक्क उज्यालो भयो, झुलुक्क उज्यालो भयो। यस्तै यहाँबाट याउर्व याउर्व वास, याउर याउर याउर्व वास टबाट सुरु हुने केही क्रिया विशेषणहरू, टल्ल टलक्क टल्क्यो, टक्क रोकियो, ट्वाक्क टोक्यो, टप्प ट्याप्प टपक्क टिप्यो, टिप्नुका चाहिँ प्रकारहरू, टप्प टिप्ने, ट्याप्प टिप्ने, टपक्क टिप्ने, ट्वाल ट्वाल्ती हेऱ्यो, ट्वाल ट्वाल्ती हेऱ्यो, टनक्क बाँध्यो, टनक्क बाँध्यो, टप्प टाँसियो, टुर्र तान्यो, टम्म भरियो, टन्न टन्क्यो, टनक्क टन्कायो, टपक्क टप्क्यो, टुस्स टुसुक्क बस्यो, टुस्स टुसायो, टर्र टर्यो, ट्वाक्क हिर्कायो, ट्वाक्क हिर्कायो, ट्वाङ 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 ती पाल पर्यो, टन्न बज्यो, टिलिक्क टल्क्यो, ट्याक्क टेक्यो, टुल्ल टुल्ल ट्याक्क टेक्यो, टुल्ल टुल्ल। यस्तै ठबाट सुरु हुने केही क्रिया विशेषणहरू, ठस ठसक्क ठस्क्यो, ठुस्स ठुसियो रिसाउनु, ठिक्क पार्यो, थिन्न बज्यो, थिन्न बज्यो, थिन्न बज्यो, ठ्याइया हान्यो, ठ्याक्क मिल्यो, ठ्याक्क मिल्यो, ठ्वाक्क ठोक्यो, ठनक्क ठुङ्गियो, ठनक्क भाँचियो, ठनक्क भाँचियो, ठ्वाक्क ठोक्यो, ठक्क ठक्कर खायो। त्यस्तै डबाट सुरु हुने केही क्रिया विशेषणहरू, डम्म भरियो, डिम डिम डमरु बज्यो, एवं ड्याम्म ढोका बन्द भयो, ढ्याङ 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 ढ्याङ्रो बज्यो, डम्म ढ्याक्यो, तर्र चुइयो, तबाट सुरु हुने, त्यस्तै तबाट, तरक्क नितार्यो, तनक्क तान्यो, तरक्क तर्क्यो, तिरी तिरी बेल डाँडा बस्या, थर्र थरक्क बस्यो थर्क्यो, धुरुक्क रोयो, धन्न धनु हान्यो, धर धर्र धर्कायो, धुम्म बल्यो, ढिपिक्क बल्यो, न्याउरो मुख, न्यानो ओढार, पट्ट फुट्यो, प्याट्ट पड्कायो, पुट्ट पिटिक्क फुट्यो, पुट्ट फुट्नु र पिटिक्क फुट्नु, पिच्छ प्याच्छ थोक्नु थोक्यो, पुक्क उस्क्यो, पिई बज्यो, फक्क फक्रियो, फ्याक्क दुई फ्याक पार्यो, फर्र फ्यार्र फुकायो, फुस्स ओढ्यो, फुक्क फुक्यो, फुइँ फुइँकिलायो, फुत्त निस्क्यो, फक्रक्क फर्कियो, फुल्ल फुल्यो, झकमक्क खुल्यो, ढकमक्क फुल्यो, लटरम्म फल्यो, पक्क फक्क फुक्यो, बक्क बक्कायो, बुङ्ग गनायो, बुङ्ग ढल्यो, बुङ्ग गनायो, बुङ्ग ढल्यो, बुक्क बुक्कायो, बुर्र बुरुक्क उफ्रे, भक्क उम्ल्यो, भक्क भक्कान उठ्यो, बुक्क आन्यो, बुक्क भुक्यो, भुटुक्क भुट्यो, भटक्क भड्क्यो, भन्न भन्क्यो, भुर्र उड्यो, भुलुक्क उम्ल्यो, भुतुक्क भुसुक्क झसक्क डढ्यो, भुसुक्क भसक्क डढ्यो,
मख पर्यो मरक मरक्यो मणक मड़क्यो मलक मलक्यो मिलिक मिलक्यो मिचिक मिच्यो मुलुक मुलक्यो मुसुक हास्यो मचक निचर्यो रड़क रड़ग्यो रमक रात पर्यो रिंग रिंगो रत्त पर्यो रल्ल पर्यो रन्न रनक रनग्यो लतक्क लत्यो लड़क लड़ग्यो लटक्क लड़क्यो लटक्क जाम्यो लपक्क चाट्यो लुसुक्क हिड्यो लसक्क लस्क्यो लमक्क लम्ग्यो लुरुक्क पर्यो लम्तन्न तानियो लचक्क लच्क्यो वाक्क पर्यो वाल्ल वाङ्न पर्यो सुक्क सुक्क रोयो सुक्क सुक्क रोयो सुटुक्क दियो खुप सुपुक्क खायो सुरुक्क हिड्यो सलक्क बढ्यो हरक्क हर्ग्यो हपक्क हप्यो हटक्क हड्क्यो हुरुक्क हुर्क्यो हिरिक्क हिरिकायो हिरिक्क हिरिन हाल्यो हुक्क हुक्यो वाङ्न हुङ्ग्र्यो वात्त हाल्यो हुत्त फाल्यो हुर्र उड्यो हुस्स फुल्यो हुम्म हुमियो हुत्त हुत्यायो हुर्र हुर्यायो इत्यादि समग्र क्रिया पछि क्रिया विशेषणले यो भाषा प्रगतिशील छ र सजीव छ भन्ने कुरा पुष्टि हुन्छ। साके 1885 पौषमा नुवाकोट महामण्डलका रापम स जीपम अ श्री जित सिंह खड्काकी माताको शुद्ध शान्तिको दिन थियो। नेकी सम नु ई स प दक्षदेव थपौलियाद्वारा निम्तो आयो। जाँदा नुवाकोट जिल्लाभरिका प्राय सबै मान्यगण्य विद्वान शिक्षक पञ्च संगठन कर्मचारीहरू पनि भेला भएका रहेछन्। कुराका प्रसङ्गमा त्रिशुली महाविद्यालयका संस्कृताध्यापकले भने, के भने त संस्कृताध्यापकले भने, आज सबै जसो विद्वान अधिकृत पञ्चहरू भेला हुनुभएको छ, मेरो एउटा समस्या पूर्ति गरिदिनु पर्यो। शिक्षा विभागले सरल संस्कृत पढाउनु, मातृभाषा राष्ट्रभाषा शुद्ध लेख्नु पढ्नु सिकाउनु, छिटो छात्रहरू सुबोध हुन सकुन् इत्यादि निर्देश दिन्छ, किन्तु पाठ्य पुस्तक त्यस्ता खालका पाइँदैनन्, यसमा के कसो गर्ने इत्यादि। यो एउटा यो पुस्तक लेख्नुको एउटा प्रेरणाका रूपमा नरहरी नाथले लिनुभएको छ यसलाई, यही घटनालाई। अनि धेरै बेर धेरै छलफल भयो, अन्तमा सबैले मेरा शिरमा हाल्यो। बोल्दै गएँ लेख्दै गएँ, तत्काल कतिपय शिक्षक र छात्रहरूले केही अंश सारेर लगे, पछि यो छापेर पढाउनु पर्यो भनेर नुवाकोट भैरवी संस्कृत माध्यमिक विद्यालय तथा धादिङ संस्कृत माध्यमिक विद्यालयले प्रकाशन गर्दा गुल्मी चन्द्रकोटका श्री करुणा निधि पौडेल प्रतिमले अकरादी अनुक्रमणिका सम्पादन गरे। यो चाहिँ यो दुईटा विद्यालयले प्रकाशन गरेका रहेछन्। त्यो गर्ने क्रममा चाहिँ करुणानिधि पौडेल प्रतिम जो गुल्मी चन्द्रकोटका हुनुहुन्छ, उहाँले अकारादि अनुक्रमणिका सम्पादन गरे। इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह सम्पादन प्रकाशन आदि काममा व्यस्त छँदा मैले पुरा समय यसमा दिन पाइन। धेरै कमी छ सबैले ग्रहण गरेका गरेमा अर्को पालि छाप्ता सकेसम्म पुरा गर्ने प्रयत्न गरिनेछ। खस भाषा निरुक्तम विस्तार छ, यसमा एक कुरा उल्लेख गरिएको छ, यसमा त्यसको दिग्दर्शन मात्र छ। औल्याउने कामसम्म भएको छ, यसै गरी अरू सम्झिनुपर्छ। यो खस भाषा निरुक्तममा यसको विस्तृत व्याख्या छ। यो सामान्य दिग्दर्शन मात्रै हो भन्ने योगै नरेन्द्रनाथको यो संस्कृत भाषा लिस्नुप्रतिको अवधारणा यसरी आयो। अब शब्दकोशको नाम नभनेर किन यहाँ लिस्नु भनिएको त भन्ने बारेमा उहाँको दृष्टिकोण रहेको छ। शब्दकोशको नाम लिस्नु किन नि भन्ने पनि कसैका मनमा पर्ला। भर्याङ्ग भर्याङ्ग लिस्नु जिनु सिँढी सिँढी श्रेणी सोपान आरोहणी खुड्केला इत्यादि एकै वस्तुको नाम हो। भर्याङ भड्याङ लिस्नु जिनु सिँढी श्रेणी सोपान आरोहणी खुड्किला इत्यादि एकै वस्तुको नाम हो। तलमाथि ओर्लने उक्लने साधनको नाम लिस्नु, तलमाथि ओर्लने उक्लने साधनको नाम लिस्नु हो। यातायातको सम्बन्ध जोड्नु लिस्नाको कर्तव्य हो। घर मात्रमा होइन, उक्लनु ओर्लनु पर्ने सबै ठाउँमा काठको र ढुङ्गा माटा आदिको लिस्नु हुन्छ। घरमा मात्र होइन,
उग्लनु ओर्लनु पर्ने सबै ठाउँमा काठको र ढुङ्गामा ढाडीको लिस्नुहुन्छ। तर यो शब्दको लिस्नु हो, वैदिक संस्कृत भाषा र खस कुरा आदि विविध लोक भाषाको जन्म जनकादि सम्बन्ध व्यक्त गर्ने यसको मुख्य कार्य हो। वैदिक संस्कृत भाषा र खसकुरा आदि नेपालीको विविध लोकभाषाको जन्य जनकादि पितापुत्रको जो सम्बन्ध हो त्यो व्यक्त गर्नु यसको मुख्य कार्य छ। भाषामा वर्णागम वर्ण विकार, भाषामा वर्णागम वर्ण विकार वर्णनाश धातु अर्थ योग भन्ने प्रधान पाँचवटा खुड्किला छन्। भाषामा यी के छन्? वर्णागम वर्णको आगम हुनु, वर्ण विपर्य उल्टा पाल्टी हुनु, वर्ण विकार वर्ण चाहिँ रिप्लेस हुनु, एक ठाउँमा अर्को रहनु, वर्णनाश वर्ण लोप हुनु, धातु अर्थको विकार धातुको योगबाट भन्नु, यी प्रधान पाँचवटा खुड्किला हुन्छन्। लक्षण सम्मिश्रले अरू अनेक हुन जान्छन्। जस्तो लिस्नु लगाइदिँदा माथिका तल जान सक्दछन्, तलका माथि आउन सक्दछन्। जस्तो लिस्नु लगाइदिँदा माथिका तल जान सक्दछन्, तलका माथि आउन सक्दछन्, त्यस्तै संस्कृत भाषा लिस्नु लगाइदिए दिन पाए संस्कृत जान्ने प्राकृत भाषामा उत्रदा हुन्। यसै गरी विविध प्राकृत भाषा जान्ने संस्कृतमा उत्रदा हुन्। मुख्य हाम्रो मातृभाषा गोर्खा राष्ट्रभाषा कताबाट आयो भन्ने शङ्काको समाधान हुँदो यसो गर्न पाए। संस्कृत र अरू भाषाको भ्रान्ति जनित भेदभाव भाग्दो र विविध भाषाभाषी भाइहरू आपसमा मिलिजुली सहयोगद्वारा सबै कर्मक्षेत्रमा अग्रसर भएर देश विकास गर्दा हुन् भन्ने भावनाले प्रेरित भएर यो संस्कृत भाषा लेख्नु लगाइएको हो। यो पुस्तक प्रकाशन गर्नु, पुस्तक तयारी गर्नुको उद्देश्य यो थियो। योगेन्द्रनाथ यस कोषबाट सजिलैसित माथिका तल ओर्लुन्, यस कोषबाट सजिलैसित माथिका तल ओर्लुन्, तलका माथि उग्लुन्, संस्कृत पण्डितहरू भाषा भनेर हेला नगरुन्, भाषा विद्वानहरू संस्कृत भनेर नतर्सुन्, त सानो म ठुलो भन्ने क्षुद्र भावना पनि बिलाओस्, दुध ठुलो कि दही ठुलो भन्ने प्रश्न अव्यवहारिक हो, देशकाल पात्र अनुसार सबैको प्रयोजन हुन्छ, हात खुट्टा मुखादि अङ्ग मिलेर शरीर चले झैँ सबै भाषाभाषी भाइ मिलेर राष्ट्र चलाउनु वाञ्छनीय छ। संस्कृत भाषाको सम्बन्ध साक्षात् परम्पराया विश्वका सबै भाषासित छ। हाम्रा गोर्खा राष्ट्र भाषामा बोलिने 24 प्रमुख भाषा, त्यो बेला 24 प्रमुख भाषाहरूको अस्तित्व रहेछ, अहिले करिब 128 भाषाहरूको अस्तित्व आइसकेको छ। गोर्खा राष्ट्रमा बोलिने 24 प्रमुख भाषा र भारतका विभिन्न प्रान्तीय भाषाहरूको सम्पर्क पहिला दोस्रा खुड्किलाका रूपमा छ। यस्तै क्रमले उर्दू, फारसी, अङ्ग्रेजी, जर्मनी, रुसी आदि संस्कृतका संसारका सबै भाषामा तत्सम तद्भव तद्विकृत प्रवृत्ति पदहरू गएका छन्। धातुमूलम शब्दशास्त्रम, धातुमूलम शब्दशास्त्रम भन्ने पञ्चविध निरुक्तिले सबैको सम्पर्क स्थापित हुन्छ, संसारका सबै भाषाहरूको सम्पर्क स्थापित हुन्छ, संसारका सबै भाषाहरूको सम्पर्क स्थापित हुन्छ। छात्र छात्रा मात्र होइनन्, सबै साक्षर बाल वृद्ध नरनारी संस्कृत भाषा लेख्नु समातेर स्वयं संस्कृत जान्न सक्नेछन्। जसले आजसम्म खोला नाला डाँडा काँडा संस्कृत होइनन् भनेका थिए तिनलाई पनि थाहा हुनेछ, छात्राहरूलाई दोहोरो ओर अनुवाद गर्न सजिलो हुनेछ, अविलम्ब संस्कृत बोल्न सकिनेछ, तसर्थ सबैजना लिस्नमा सल्कुन् भाषामा पल्कुन्, सबैजना लिस्नमा सल्कुन् भाषामा पल्कुन्, योगी नरेन्द्रनाथ। यो संस्कृत भाषा लिस्नुमा रहेको 12 पृष्ठको जुन भूमिका हो यो भूमिका यति नै रह्यो। यसबाट हामीले शब्दकोशको बनाउने सन्दर्भमा के कस्ता ध्यानहरू दिनुपर्छ र हामीले सामान्यतया संस्कृत पढेका विद्वानहरूले नेपाली भाषालाई हेला गर्ने र नेपालीले संस्कृतलाई हेला गर्ने जुन एउटा नराम्रो प्रवृत्ति रहेको छ त्यो दुईवटालाई समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने चिन्तन पनि यो योगेन्द्रनाथको यो भूमिकाबाट स्पष्ट भएको छ। हामीले संस्कृत भाषा र नेपाली भाषालाई जन्यजनकको रूपमा यसरी हेरेर हामीले नेपालमा रहेका सम्पूर्ण भाषाहरूको विकास गर्दै जान सक्नेछौँ भन्ने अपेक्षा पनि योगी नरेन्द्रनाथको हो। त्यसैले संस्कृत भाषा जानेका विद्वानहरूले
नेपालका अन्य भाषाहरूमा संस्कृतको के कस्तो प्रभाव छ भनेर हेर्नु जरुरी छ र अन्य भाषा भाषीका जुन विद्वानहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो भाषामा संस्कृतका के कस्ता प्रभावहरू आइरहेका छन् भन्ने बारेमा हेर्नको लागि पनि संस्कृत भाषाको ज्ञान जरुरी छ र यस्ता शब्दकोशहरूले हाम्रो राष्ट्रलाई हाम्रा राष्ट्रभित्र रहेका सम्पूर्ण भाषाहरूलाई समृद्ध बनाउनेछ त्यसका लागि पनि यो शब्दकोश एकपटक हेर्नुहुन र यसबाट प्रेरणा लिनुहुन सबैमा आग्रह गर्दै आजको यो पहिलो श्रृङ्खलाबाट यहाँसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।